नमस्कार, म वसन्त राणा भाट। गैर आवासीय नेपाली सङ्घ यानरनको विशेष अन्तर्राष्ट्रिय महाधिवेशन नजिकै गर्दा विधान संशोधनको विषयमा बहस सुरु भएको छ। जनवरी अन्तिम साता हुने सङ्घको विशेष अन्तर्राष्ट्रिय महाधिवेशनले विधान संशोधन गर्दै यानरनको संरचनामा व्यापक हेरफेर गर्ने भएपछि सर्वत्र चासो र बहस सुरु भएको हो। यता कतिपय आइसिसी सदस्यहरू विधान संशोधनको विपक्षमा उभिएका छन्। 3 महिनाभित्र अधिवेशन बोलाएर आर्थिक प्रतिवेदन पारित गर्न नवौं अन्तर्राष्ट्रिय महाधिवेशनले म्यान्डेट दिएको हुँदा थप हेरफेर गर्न नहुने उनीहरूको अडान रहेको छ। तर अध्यक्ष कुमार पन्तले विधान अनुसार नै विशेष महाधिवेशन हुन लागेकाले निर्वाचन प्रक्रिया लगायत यानरनको संरचनामा व्यापक हेरफेर हुने यसअघि बताएका छन्। अन्तर्राष्ट्रिय कार्यकारी सचिवालयको बैठकमा पनि केही पदाधिकारीहरूले विधान संशोधन सहितका केही प्रस्तावहरूमा असन्तुष्टि व्यक्त गरेको बताइन्छ। सङ्घको नवौं अन्तर्राष्ट्रिय महाधिवेशनका अध्यक्षका प्रत्याशी कुल आचार्यको समूह विधान संशोधन गर्दै नेतृत्वले आगामी निर्वाचनमा एकाधिकार गर्नेमा सशङ्कित बनेको छ। केही आइसिसी प्रतिनिधिहरूले परराष्ट्र मन्त्रालयलाई अधिवेशन रोक्न निवेदन समेत पठाएका छन्। नेतृत्व नसचिए विशेष महाधिवेशन बहिष्कार गर्ने तथा अदालतसम्म जाने उनीहरूको चेतावनी समेत रहेको छ। तर अध्यक्ष कुमार पन्तले परराष्ट्र मन्त्रालयको समन्वय, सहयोग र साथ अनि उपस्थितिमा अधिवेशन सफल हुने दावी गर्दै आएका छन्। आज हामीले सङ्घको नवौं अन्तर्राष्ट्रिय महाधिवेशनमा अध्यक्षका प्रत्याशी बनेका सङ्घका पूर्व उपाध्यक्ष कुल आचार्यलाई सम्पर्क गरेका छौँ। कुलजी, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार वसन्तजी। हजुर, तपाईँहरूको माग विशेष महाधिवेशन नै गर्नुहुन्न भन्ने हो कि विशेष महाधिवेशनमा विधान संशोधनको प्रस्ताव लानु हुँदैन भन्ने हो? सर्वप्रथम त यहाँलाई धन्यवाद दिन चाहन्छु यो प्लेटफर्ममा मलाई केही कुराहरू राख्ने मौका दिनुभएकोमा। यो हाम्रो माग भन्दा पनि अहिले बजिरहेको यो बेमौसमी बाजा हो भन्न चाहन्छु। किनभने यो महाधिवेशन, नवौं महाधिवेशनले गाइडेड गरेको अथवा हामीलाई दिएको म्यान्डेट के हो भने 3 महिनाभित्र त्यति बेला पास नभएको साङ्गठनिक प्रतिवेदन र आर्थिक प्रतिवेदन पास गर्ने म्यान्डेट हो। कोभिडको कारणले हामीले अहिले त्यो गर्न सकेनौँ र त्यसलाई अगाडि लिएर जानुपर्नेमा विधान जस्तो जुन विषय छ यो संस्थाको मेन मेरुदण्ड, यस्तो पान्डामिकको बेलामा हामी गर्नुपर्ने आफ्ना सदस्यहरूलाई समस्यामा परेका समस्यालाई समाधान गर्नुपर्ने भन्दा पनि अहिले विभिन्न यो विधानतिर लागेर हामीले चाहिँ समय वेस्ट गरेको मैले महसुस गरेको छु। र म के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो कुनै महाधिवेशन रोक्ने उद्देश्य पनि होइन र हाम्रो कुनै यसमा कुनै पक्ष र विपक्षको पनि होइन। यति मात्रै के हो भने जुन कुराहरू हामी विधानत नै अगाडि बढ्नलाई तपाईहरुले चाहिँ मिच्नु भयो भन्ने हाम्रो केही कुराहरू साथीहरूले पनि राख्नु भएको छ र मैले पनि बेला बेलामा साथीहरूलाई भन्ने गरेको छु। भन्न खोजेको विशेष महाधिवेशन 3 महिनाभित्र गर्नुपर्ने हो, त्यो समयमा नभएर विधान मिचिएको भन्ने तपाईको आरोप हो? पक्का पनि 3 महिनाभित्र हामीले यो गरिसक्नु पर्थ्यो, त्यो गरिएन हो। ठिक छ, अहिले पनि हामी पान्डामिकको कारणले चाहिँ गर्दा ठिक छ, तर हामीले नवौं महाधिवेशनले गाइडेड गरेका कुराहरू मात्रै गरेर यो अनावश्यक कुराहरूमा छलफल गराएर हाम्रो साथीहरूको असहमतिहरू बढाउँदै गरेर संस्थालाई कहाँ पुर्याउन खोजिएको भन्ने हाम्रो चिन्ता हो। भनेपछि विशेष महाधिवेशन गर्नै हुन्न, रोक्नुपर्छ भन्नेमा तपाईँ हुनुहुन्न? विशेष महाधिवेशन विधि विधान र प्रक्रिया निर्णयार्थ अगाडि जानु पर्यो। तपाईले देख्नु भएको छ कहिले 66 जनाको चाहिँ के अरे निर्णय भएको छैन भनेर चाहिँ बाहिर सर्वपष्ट मिडियाहरूमा आछ, निवेदन आछ। तपाईले देख्नु भएको छ 47 जनाको आएको छ। तपाईले देख्नु भएको छ परराष्ट्रसम्म पनि पुगेको निवेदन पुगेको चाहिँ तपाईले देख्नु भएको छ। यो अवस्थामा गैर आवासीय नेपाली सङ्घमा यो सिचुएसनमा पुर्याउनु दुर्भाग्यको कुरा हो। यसलाई सम्हालेर हामीले गर्नुपर्ने कार्यहरू, आर्थिक कुरा, साङ्गठनिक कुरालाई अगाडि लिएर गए भइहाल्यो नि। यो सम्हाललाई नै विखण्डन गर्ने गरी हाम्रो जुन किसिमको चाहिँ अहिले अगाडि जुन किसिमको महाधिवेशन अगाडि बढाउन खोजिएको छ, यसले संस्थालाई त हित गर्दैन नि। बृहत्तर संस्थाको हितको लागि के बेटर हो भन्ने कुरालाई गरे भइहाल्यो नि। अहिले पान्डामिकको बेलामा त्यही पनि जुम मार्फत यत्रो विधान जस्तो कुरा अथवा संस्थाको मेरुदण्डलाई चाहिँ चेन्ज नगरी नहुने के हो त?
त्यसले गर्दाखेरि जस्तो नवौं अन्तर्राष्ट्रिय महाधिवेशनमा नै आफू विजयी बनिसकेपछि अध्यक्ष कुमार पन्तले पञ्जीकृत सदस्यता निशुल्क बनाउनुपर्छ। यो निर्वाचन प्रक्रिया पनि अलिकति राजनीतिक चलखेल भयो। यो विधानभन्दा अलि माथि गयो। यानरनलाई आलोचना गर्ने धेरै भेटिए। सबै पञ्जीकृत सदस्यहरूले चाहिँ घरमै बसेर भोटिङ गर्न सक्ने एउटा प्रावधान ल्याउनुपर्छ। निर्वाचन प्रक्रिया गलत छ, यसलाई परिवर्तन गर्नुपर्छ भनेर उद्घोष गरिसक्नु भएको थियो। सायद त्यही म्यान्डेटका आधारमा नै निर्वाचित कार्य समितिले विशेष महाधिवेशन बोलाएर प्रक्रियागत ढङ्गबाट निर्वाचन प्रक्रियादेखि लिएर पञ्जीकृत सदस्यता निशुल्क बनाउनेदेखि लिएर अन्य केही संरचनामा परिवर्तन गर्न लागेको हुन सक्छ। यसमा तपाईहरूको आपत्ति चाहिँ के? होइन, जुन जुन कुराहरू गएको नवौं महाधिवेशनमा देखेका विकृतिहरू छन् त्यसलाई हटाउन सबैको दायित्व पनि हो र कुमार पन्तजीले पनि भन्नुभएको छ, म सलाम गर्न चाहन्छु। तर त्यो गर्दै गर्दा नि सबैको भावनामा ठेस पनि त पुर्याउनु भएन नि। यहाँनिर त भावनामा ठेस पुगेको कुरा त छर्लङ्ग र छरपट्ट छ। र म के अनुरोध गर्न चाहन्छु भने हामीले टेक्नोलोजीको युज गर्नुपर्छ, सबै कुराहरूलाई हामीले चाहिँ सिस्टमाइज गर्नुपर्छ, चुनावी प्रक्रियालाई चाहिँ चेन्जेस गर्नुपर्छ, अनलाइन भोटिङ जस्ता कुराहरूलाई गर्नुपर्छ। तर त्यसको पछाडि हामीसँग बाइलजहरू छँदै थिए, व्यक्तिका नियतहरू कता गइरहेका छन् भन्ने कुराले धेरै फरक पार्छ। पक्कै पनि तपाईँले उठाउनु भयो, फेरि सदस्यताको कुरा गर्नुभयो। हामीले फेरि सदस्यता हुन्न अथवा हुनुपर्छ भन्ने लाइनमा हामीले भनेका छैनौँ। हाम्रो ब्याकबोन भनेको एनसीसी हुन्। एनसीसीहरूलाई अलिकति स्वायत्त त दिउँ न। उहाँहरूले चाहिँ सस्टेन गर्न सक्ने भयो भने फेरि गर्नुहुन्छ, नसक्ने भयो भने पैसाकै कारणले सदस्यता नबनेको होइन भन्ने हाम्रो भनाइ छ। र फेरि पनि आइसिसीले यदि सक्छ र हामी सस्टेन गर्न सक्छौँ भने फी नलिँदा पनि हुन्छ। र त्यो पनि हामी कर्मिक रूपमा जाउँ। एकैचोटि जम्प गर्दा कतै यसले आर्थिक सङ्कट पनि निम्ताउँछ कि हामी कर्मिक रूपमा जाउँ भनेर मैले बेला बेलामा इभन कुमारजीसँगकै प्लेटफर्ममा पनि मैले के भनेको छु भने कमसेकम कुन कुन देशबाट सकिन्छ, 2-4वटा देश अथवा 10-15वटा 20वटा देशहरूले गर्न सक्छन् भने उहाँको स्वेच्छाले चाहिँ गर्दै जाउँ भन्ने कुरा हो। एकैचोटि हामी विधानत्व व्यवस्था गरेर यदि त्यो हुन सकेन भने अनि संस्थामा दुर्भाग्य निम्तिन्छ। त्यसले गर्दाखेरि यो म्याच्योरिटी भएन कि अलि अझ म्याच्योरिटीसँग निर्णय गर्नुपर्छ कि भन्ने मेरो भनाइ पहिला पनि त्यही भनिरहेको छु र अहिले पनि त्यही रहन्छ। बसन्तजी, यदि विधान संशोधन गर्नु पर्यो भने कहिले गर्ने त तपाईँको राय के? अहिले मेरो विचारमा यो समय हामीले बाँकी रहेका कुराहरू गरेर अगाडि बढ्दा ठिक छ। तर विधान जस्तो मेरुदण्डलाई फेरि पनि हामीले चाहिँ यो जुम मार्फत गर्दाखेरि सबैको भावना समेटिँदैन। त्यहाँ एन्ट्री दिन पनि मिल्छ, नदिन पनि मिल्छ, बोल्न दिन पनि मिल्छ, नदिन पनि मिल्छ। र अर्को एउटा दुर्भाग्यका साथ भन्नुपर्दा कुनै पनि संस्थामा बनेका सदस्य अथवा हामी डेलिगेट भन्छौँ, तिनको जुन 2 वर्षको लागि भनेर हामीले बनाएका हुन्छौँ, अहिले साथीहरूले नयाँ सदस्यताहरू बनाएर विशेष महाधिवेशन गर्ने चेष्टा गर्दै हुनुहुन्छ। त्यो संस्थाको हितको लागि छैन। तपाईँको नयाँ मेम्बरसिपहरू हामी बनाउने हो भने नयाँ नोमिनेट गरेर नयाँ इलेक्सन गर्ने कि नगर्ने, यो त सर्वमान्य सिद्धान्त हो नि। ल भलै हाम्रो विधानमा अथवा विधान व्याख्या कमिटीलाई कोलाई राखियो, त्यो विधान त राखियो कि राखिएन, अनि त्यसलाई चाहिँ कसरी गाइडेड गरियो भन्ने एउटा पाटो छँदैछ। तर पनि हामीले बुझेको 2 वर्षका लागि बनेका सदस्यहरूको 2 वर्ष भ्यालिड हुँदैन भने अनि त्यसबाट निर्वाचित भएका पदाधिकारीहरूको 2 वर्ष भ्यालिड हुन्छ त। र त्यसले गर्दाखेरि हामी कतै कतै यहाँ विधान व्याख्याका नाममा अथवा विधानलाई कतै कतै घुमाएर यो अलि कुचेष्टा गरेको हो कि भन्ने सबै साथीहरूको, सच्चा गैरासी नेपाली साथीहरूको शङ्का भएको छ। यो अवस्थामा यी कुराहरूलाई निर्मूल गरेर जो साथीहरूले यो किन यस्तो हुन गइरहेको छ भनेर डिफ्रेन्ट मत राख्नु भएको छ, उहाँहरूलाई पनि सम्झाएर उहाँहरूलाई पनि यसरी जाउँ भनेर एउटा आइसिसीको मिटिङले निर्णय गरेर विधि र विधानलाई फलो गरेर अगाडि बढ्दै गर्दा त यो संस्था सधैँ सहमति र भावनाले अगाडि बढाएको संस्था हो नि। तर आज कागजी रूपमा मात्र अगाडि बढाउन गयौँ भने संस्थाको हितको लागि हुन्छ त? तर तपाईँहरूलाई के आरोप पनि छ भनेदेखि यो अहिले विधान विशेष अधिवेशनको बेला मात्र होइन, यो नयाँ नवौं अन्तर्राष्ट्रिय महाधिवेशनबाट बनेको कार्य समिति आएदेखि हरेक काममा तपाईँहरूले बाधा उत्पन्न गराउने, यस्तै किसिमको चाहिँ आलोचना गर्ने अथवा असहमति जनाउने गरिरहनु भएको छ। यो एउटा निर्वाचनको अथवा इलेक्सनको रिफ्लेक्सन हो भन्ने तपाईँहरूप्रति इङ्कित छ नि, यसमा के भन्नुहुन्छ? धन्यवाद यो क्वेसनको लागि। थ्याङ्क यू बसन्तजी। वास्तवमा म सधैँ के भन्ने गर्छु भने निर्वाचन प्रक्रिया हो
प्रक्रियाबाट बाहिर निस्केपछि हामीले यो अभियानलाई सँगसँगै अगाडि लानुपर्छ। हामी सहमतिले चुनाव लडौँ, सहमतिले चाहिँ हामी काम गरौँ भनेर म जहिले पनि भन्ने गर्छु। व्यवहारलाई हेर्नुपर्छ। वसन्तजी, म के भन्न चाहन्छु भने हिजो यो 9औं महाधिवेशनमा विभिन्न तिक्रमवादीहरू भए, त्यहाँ धाँधली भए, नेपालका कोले भोट हाले, यो मान्नुहुन्न भनेर तमाम साथीहरूले मलाई रोक्दै गर्दा नि साथीहरू, मैले हार्दा केही फरक पर्दैन, सत्ताले हार्नु हुँदैन, सत्तालाई जिताउनु पर्छ भनेर धेरै साथीहरूलाई एकातिर पन्छाएर, साथीहरू थ्याङ्क यू सो मच तपाईँहरूको सद्भावको लागि, तर हामीले सत्तालाई जिताउनको लागि कहिल्यै पनि व्यक्ति गौण कुरा हो, सत्ता ठुलो कुरा हो भनेर म आफूले सबै छिचलेर गएर मित्र कुमार पन्तलाई बधाई दिँदै यो स्टाटस लेख्दै बेला आउँदाखेरि हामी सहकार्य गरेर अगाडि जानुभन्दा त्यसको कुनै विकल्प छैन भनेर मैले भनेको थिएँ। त्यसले गर्दा जुन भ्रमित कुरा व्यवहारमा देखिएन भन्ने छ नि, भ्रमित कुरा छरेर आफूले चाहिँ चाहिने नचाहिने चेष्टा गरेर अरूलाई दोष लाउने जुन प्रयास गरिएको छ त्यो आफैमा एकदम कपोकल्पित र भ्रमित छ। यो व्यवहार कस्तो गरिएको छ भन्ने कुरा आफूले नै हेर्नु पर्यो नि। मैले मेरो व्यक्तिगत नेचरले पनि कहिल्यै पनि संस्थाको हितको भन्दा मेरो व्यक्तिगत स्वार्थ कहिले पनि राखेको छैन कुल आचार्य छ। र त्यहाँ कुल आचार्यको मात्रै कुरा हुँदैन, धेरै साथीहरूले गैर-आवासीय नेपाली सङ्घका विभिन्न मिटिङहरूमा मद्दलो चुनाव हारेर राखे। अरू साथीहरूको असहमति किन आयो? चुनाव जित्ने साथीहरूको पनि असहमति आएको छ। त्यसलाई पनि समस्याको समाधान गर्नतिर लाग्ने कि अरूलाई दोष लाएर आफू चोखो बढ्ने भन्ने मेरो क्वेसन हो। आदरणीय साथीहरू, म के पनि अनुरोध गर्न चाहन्छु भने वास्तवमा हामीले मैले के गरेँ र म कति सच्चा छु भन्ने कुरा आफूलाई पहिला सोध्नुपर्छ। यो अहिलेको विधान संशोधनको विषय र मस्यौदा कमिटीले तयार गरेका केही प्रस्तावहरूमा अन्तर्राष्ट्रिय कार्यकारी सचिवालयका केही पदाधिकारीहरू नै असन्तुष्ट छन् भन्न खोज्नुभयो हो? एकदमै तपाईँले देखिराख्नु भएको छ, पक्का पनि। त्यो विषयमा तपाईँको छलफल भएको छ कि छैन उहाँहरूसँग? हैन, असन्तुष्ट पक्ष छ। इन्फर्मल रूपमा केही छलफलहरू भएका थिए र मैले आफ्नो कुराहरू स्पष्ट राखेको थिएँ। यो इन्फर्मल छलफलको रूपमा मैले केही छलफलहरू गर्दाखेरि साथीहरू संस्थाको हितको लागि, बेटरमेन्टको लागि प्रयास गरौँ, कसैको निस्वार्थलाई गाइडेड गरेर मैले भनेको हुनैपर्छ भनेर अगाडि बढ्न थाले भने यो संस्थाको हितको लागि हुँदैन भनेर पनि मैले भनिरहेको अवस्था हो। र फेरि पनि के छ भने मलाई दुःखका साथ भन्नुपर्दा यो 15 महिना हुन थाल्यो, कार्य समितिले सल्लाहकार नियुक्ति गरिसकेपछि कुनै किसिमको त्यस्तो सल्लाह लिएर अगाडि बढ्ने प्रयास गरेन। जसले म आफूले सकभर आफूलाई क्वाइट राखेर संस्थामा पदाधिकारी साथीहरूले यसलाई राम्रो गरेर अगाडि लिएर जाउन् भन्ने पनि मात्रै मेरो जहिले पनि सोचाइरह्यो। र मैले पहिलो इमेल हिजो मात्रै यो अलि विधि विधान र प्रक्रिया अनुसार भएन भनेर हिजो बेलुका मात्रै एउटा इमेल मैले पठाएको छु। त्योभन्दा बाहेक मैले कुनै डिस्टर्ब पनि गरेको छैन। त्यसले गर्दाखेरि साथीहरूलाई राम्रो काम गरेर अगाडि तपाईले इमेलमा के उल्लेख गर्नु भएको छ, कसलाई पठाउनु भएको छ? आज अहिले जुन केन्द्रीय कमिटी अथवा एनआरएनए आइसिसी देखि एनसिसी को ग्रुपमा मैले पठाएको छु। मैले के उल्लेखित गरेको छु भने जुन अहिले आएको यो सर्वत्र रूपमा चलेका विषयहरूलाई अझ राम्रोसँग निर्णयार्थ विधि र विधान अनुसार अगाडि बढाएर मात्रै अगाडि बढ्ने प्रयास गर्नुहोस्। हैन भने यो संस्थाले भोलि दुर्भाग्य बिहोर्नु पर्ने अवस्था हुन सक्छ। त्यसले गर्दा समयमा नै यो पदाधिकारीहरू सचेत रहनुहोस् भन्ने मेरो आशय छ। जस्तो मैले नै अध्यक्ष कुमार पन्तसँग केही समय अगाडि अन्तर्वार्ता लिँदा उहाँ आफैले भन्दै हुनुहुन्थ्यो कि परराष्ट्र मन्त्रालयमा निवेदन पुगे पनि परराष्ट्र मन्त्रालयले तपाईहरू सहज ढङ्गले काम अगाडि बढाउनुहोस्, महाधिवेशनको तयारी गर्नुहोस् भन्ने आइरहेको छ। र अर्कोतर्फ जनवरी 23 र 24 तारिकमा नै यो अधिवेशन सम्पन्न हुन्छ र व्यापक संरचना पनि परिवर्तन हुन्छ। 2-4 जना साथीहरू असन्तुष्ट रहँदैमा, केही विमति राख्दैमा यो महाधिवेशन रोकिँदैन भन्ने किसिमको उहाँको भनाइ छ। अब तपाईहरु के गर्नुहुन्छ? यदि कागजी रूपमा मात्रै अधिवेशनलाई अगाडि लिएर जाने, यो जुन अहिले पान्डामिकको मौका छोपेर अगाडि जाने हो भने मेरो भन्नु केही छैन। हैन भने सबैलाई समेटेर लिएर जानुपर्छ र समेटेर लिएर जाने कुरातिर तपाईहरुको ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। यदि कागजी रूपमा मात्रै
हामीले चाहिँ अहिलेको यो पान्डमिकको बेलामा यसको अवसरलाई लिएर जुम मार्फत विधान जस्तो कुरामा धेरै कुराहरू उठेका छन्। ती कुराहरूमा जाँदै गर्दा धेरै साथीहरूको विमति आइसकेको छ। त्यो विमतिलाई पनि यो गैर आवासीय नेपाली सङ्घमा सम्बोधन नगरिकन अगाडि बढ्दै गयो भने त्यसले पक्कै पनि संस्थाको हितको लागि काम गर्दैन। त्योतिर विशेष ध्यान दिन म अनुरोध गर्छु। र फेरि पनि मेरो भनाइ के हो भने, हो परराष्ट्रले अगाडि जानुहोस् भनेर भनेको होला, अथवा के अरे कागजी रूपमा चाहिँ हामीले चाहिँ सबै तिग्रमवादी गरेका हौला, तर सबै नेपाली, बाहिर बस्ने नेपालीको भावना जुन रूपले 17 वर्षसम्म यहाँसम्म लिएर आयो संस्था, त्यो रूपमा अगाडि गएको छैन भन्ने कुरा त पदाधिकारीहरूले महसुस गर्नुपर्ने कुरा पनि त हो नि। त्यतातिर ध्यान जाने कि नजाने, मेरो क्वेसन। भनेपछि यदि छलफल भएन यो विषयमा, फेरि थप कुराकानी भएन, असन्तुष्ट पक्षसँग केन्द्रले चाहिँ बृहत रूपमा छलफल गरेन भने तपाईहरू बहिष्कारसम्मको अवस्थामा जान सक्नुहुन्छ? मैले यो बहिष्कार गर्ने अथवा जाने मेरो बाई नेचर पनि म अहिले केही भन्न चाहन्न बसन्तजी, तर विधि विधान र प्रक्रिया पुगेन। आइसिसीले गरेको निर्णय नै अहिलेसम्म विशेष महाधिवेशन गर्ने निर्णयप्रति नै मेरो कन्सर्न किन छ भने, जब कि हामीले विधान संशोधन गर्ने हो भने त्यो मसौदालाई आइसिसीले अथवा कमिटीले पास गरेर पेश गर्नुपर्छ नि, खै त। भनेपछि विधान मसौदाको लागि अथवा व्याख्या बनेको जुन कमिटी छ, त्यो कमिटीमा पनि जुन संरचना बन्यो, त्यो कमिटी विस्तार भयो, त्यसमा पनि तपाईँहरूको असन्तुष्टि हो? होइन, अचम्मै लाग्छ बसन्तजी मलाई। उहाँहरू भन्नुहुन्छ राजनीतिलाई निरुत्साहित गर्नुपर्छ, पैसा खेललाई निरुत्साहित गर्नुपर्छ भनेर भन्नुहुन्छ, तर उहाँले जो एकदम चरम राजनीति गर्नुहुन्छ उहाँहरूलाई विधानको जिम्मा लगाउनुहुन्छ के। यो सारा संसारमा बस्ने सारा गैर आवासीय नेपालीहरू अहिले त्यति नबुझ्ने छन् र जुन कुरा उहाँहरूले भनिराख्नु भएको छ त्यही कुरा उहाँहरूले आफैले गरिराख्नु भएको छ र त्यसको दोष लगाउन अरूलाई खोज्नु भएको छ कि हारेको पक्षले अथवा यसले चाहिँ काम गर्न दिएन भनेर ब्लेम गर्नु भएको छ। पहिला आफूले के व्यवहार गर्यौं? विधान कमिटीकै कुरा गर्दाखेरि पहिला विधान कमिटीमा को बन्यो? भवानी ओलीजी बन्नुभयो, फेरि भूषणजी बन्नुभयो। यो विधान मसौदा कमिटी हो कि यो विधान संशोधन कमिटी हो कि, र यो कमिटीको निर्णय त कहाँबाट गयो भन्ने यत्रो साथीहरूले क्वेसन त उठाइराख्नु भएको छ नि बसन्तजी। इमेलहरू पठाइराख्नु भएको छ। केन्द्रीय उपाध्यक्षज्यूहरूले पनि यो विधान त भएन, यो कमिटी बनेको कुराहरू विधान त भएन भन्ने कुराहरू भएको छ। यति गोलमाल गर्दा गर्दै अगाडि बढेर यो संस्थालाई पुर्याउन खोजिएको कहाँ हो भन्ने बडो ठुलो क्वेसन हो। त्यसले गर्दा म के भन्न चाहन्छु भने यस्ता कुराहरू अलि प्रक्रियागत रूपमा निर्णयार्थ अगाडि बढ्दियो भने धेरै साथीहरूको ल कुलाचार्य कुरा एकछिन गौड छोड्दियो, म चुनाव हारेका मान्छेले म एकछिन, तर कमिटीमा रहेका साथीहरूले उठाएका कन्सर्नहरूलाई सम्बोधन गर्ने कि नगर्ने? धेरै नियुक्तिहरू मनोपली तरिकाले भयो भन्ने छरपष्ट आइरहेछ, कमिटीका साथीहरूले भनिराख्नु भएको छ। त्यो त्यस्तै गरेर व्यक्तिवादी नै संस्था बनाउने हो त? यत्रो 80 लाख नेपाली विधान मसौदा समितिले तयार गरेका प्रस्ताव र त्यो विस्तारमा नै केही असहमति जनाइरहँदाखेरि वर्तमान कार्य समितिका केही पदाधिकारीहरूले अहिलेको विधान मसौदा समितिले केही प्रस्तावहरू ल्याएको छ जो दोस्रो पुस्ताका गैर आवासीय नेपाली र युवाहरूलाई विशेष स्थान दिँदैछ, अनि महिलाहरूलाई पनि विशेष स्थान दिँदैछ। त्यो लगायत एनसिसी र आइसिसीहरूको निर्वाचनमा व्यापक परिवर्तन हुँदैछ। यसले गर्दा राजनीतिक घुस्नबाट चाहिँ संजोगिनेछ, आगामी दिनमा सहज ढङ्गबाट अगाडि बढ्नेछ। यति राम्रो प्रस्ताव उहाँहरूले भनिरहँदाखेरि विधान संशोधनै गर्नु हुँदैन, यी सबै कुराहरू गलत हुन् भन्ने कुराहरूमा तपाईँहरू साँच्चीकै आफ्नो हृदयबाटै अथवा मनबाट नै भनिरहनु भएको छ कि विरोधको लागि विरोध गर्न मात्र बोलिरहनु भएको छ? बसन्तजी फेरि पनि म के भन्छु भने प्रक्रिया गलत हो। जुन कुरा ल्याउन खोजिएको छ केही कुराहरू राम्रा होलान्, केही कुराहरू त्यो कुनै कुचेष्टाले ल्याउन खोजिएको होला, त्यो कुरा छर्लङ्ग छ। म के भन्न चाहन्छु भने हेर्नुस्, प्रक्रियाकै कुरामा हामी कुरा गरिरहेछौँ होला, केही कुराहरू युवाका कुराहरू, महिलाका कुराहरू हामी पनि व्यवहारमै काम गरेर महिलाहरूलाई प्रोत्साहन गर्ने कुराहरू, पहिलो महिला संयोजक राख्नेदेखि लिएर युवा संयोजकसम्म महिलालाई राखेर चाहिँ इन्करेज गर्ने कुराहरू हामी व्यवहारमै उतारेको हामीसँग उदाहरणहरू छ। म के भन्न चाहन्छु भने प्रक्रियाको कुरा हो। पहिला यहाँ राम्रा कुराहरूलाई हामी सल्युट गरेर सहमत गरेर अगाडि जान दिन्छौँ। आज तपाईँ अहिले भर्खरको कुरा हेर्नुहोस्, 5-5 दिनमा
डेलिगेट फर्म भर्न पर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ दिन सारी राख्नु भएको छ। यदि विशेष महाधिवेशन अथवा हो भने त्यसको कलज के हो, के को लागि विशेष परिस्थिति पर्यो यो विशेष महाधिवेशन गर्ने, र विशेष महाधिवेशन यदि गर्ने हो भने ती हाम्रा भएका डेलिगेट जो डेलिगेट 2600ले भोट हालेर उहाँहरूलाई निर्वाचित गर्नुभयो उहाँहरूलाई चिठी पठाएर ल विशेष महाधिवेशनमा आउनुहोस् भन्ने कि नयाँ रेजिस्ट्रेसन गर्नुहोस् भन्ने, अहिले यो झन्झटिलो रेजिस्ट्रेसन बनाउन लाउने कुरा यहाँनिर हो। तपाईहरु चाहिँ अन्तर्राष्ट्रिय महाधिवेशनमा त्यति बेला निर्वाचनका लागि मात्रै प्रयोग गरेका धेरै मतदाताहरू थिए होला, ती सम्पर्कमा आउन त अप्ठ्यारो होला नि दुवै पक्षलाई, होइन? तर सर्वमान्य त्यो त के थिए होला, ती मलाई के लाग्छ भने हुन सक्छन् तिनीहरू अब के थिए कसो थिए, जसले चाहिँ त्यो नराम्रा अथवा एनआरएन नभएका मान्छेहरूले भोट हाले त्यो जसले हलाए उनीहरूले जान्ने कुरा हो। तर पनि फेरि पनि विधि र शासन के हुनुपर्छ भने हामीले ती सदस्यहरूलाई तपाईहरु विशेष महाधिवेशनमा आउनुहोस् भनेर यत्रो टेक्नोलोजीको कुरा गर्दा, स्मार्ट एनआरएनको कुरा गर्दै गर्दा, हामी पुरा अनलाइन भोटिङको कुरा गर्दै गर्दा उनीहरूले ल हाम्रो विशेष महाधिवेशन हुँदैछ आउनुहोस् भनेर इमेल मार्फत अथवा चिठी मार्फत बोलाउने हो कि हामीले नयाँ नोमिनेसन गर्ने हो? मेरो क्वेसन यहाँनिर हो। र म के अनुरोध गर्न चाहन्छु भने यो प्रक्रिया मिलेन, प्रक्रिया गलत भयो, गर्ने कुराहरूलाई अगाडि लिएर जाने कुरामा हाम्रो कुनै असहमति छैन, तर प्रक्रिया पुर्याएर काम गर्नु पर्यो। जुन तरिकाले अहिले चाहिँ हेर्नुहोस्, अब अहिले यो 5 दिन थप्ने कुराहरू निर्णयार्थ अगाडि बढाएको छ। म तपाईलाई सोध्न चाहन्छु, गैर आवश्यक नेपाली संघ व्यक्तिले निर्णय गर्ने हो कि संस्थाले र कमिटीले निर्णय गर्ने हो? यी कुराहरू मेन मुख्य कुराहरू भयो। यस्तो कुराहरूले के गर्छ भने सचिवालयमा छलफल नै भएको छैन यो विषयमा। मलाई थाहा छैन सचिवालयमा छलफल भएको छैन भन्ने, तर धेरै साथीहरूले निर्णय नभइकन 5 दिन थप्दै गइएको छ। त्यसले के भन्छ भने व्यक्तिवादी बनाउने हो कि संस्था, कि सबैको संस्था बनाउने हो? यो कुरातिर जानुपर्छ। राम्रो कुराहरूमा फेरि पनि म भन्न चाहन्छु, राम्रा कुराहरू, राम्रा छलफलहरू गर्नुपर्छ, संस्थामा परिवर्तन गर्नुपर्छ, टेक्नोलोजीलाई युज गर्नुपर्छ, त्यसमा हाम्रो कुनै विरोध होइन। तर प्रक्रिया संगत गरेर अगाडि जानु हुन म फेरि पनि हतार नगरिकन ल यो हामीले भनेको गर्नै पर्छ भनेर अगाडि बढ्नु भन्दा पनि सबैलाई, सबैको फेरि पनि मेरो पक्ष अथवा उसको पक्ष भन्दा पनि कार्य समितिले उठाएका कुराहरूलाई सम्बोधन गरेर, जो पदाधिकारीहरू त्यहाँ हुनुहुन्छ उहाँहरूको कुराहरूलाई सम्बोधन गरेर तिनलाई पनि सबैको भावना समेटेर सारा संसारभरिका गैर आवश्यक नेपाली संघको भावनालाई समेट्ने गरी अगाडि बढ्न म अनुरोध गर्छु कि होइन यो यसो भयो भनेर अरूलाई दोष लगाउँदै जाने, आफूले चाहिँ मन परिसँग चिठी लेख्दै जाने, इमेल गर्दै जाने, फेसबुकमा राखेर भरा सबैले थाहा पाउनु पर्ने जस्ता कुराहरूले चाहिँ संस्थाको हित गर्दैन। बसन्तजी त्यतातिर ध्यान दिनु न, म अहिलेको नेतृत्वलाई आह्वान गर्न चाहन्छु। जस्तो यो विधान संशोधनको विषयमा तपाईहरु सहमतिमा पुग्नको लागि र विशेष महाधिवेशनबाट भर्चुअल बैठकबाटै विधान संशोधन सहित तपाईहरुका रायलाई पनि बुझेर अथवा सुनेर नेतृत्वले एउटा सहमतिको आधारमा विशेष महाधिवेशन सम्पन्न हुनेमा हामी कतिको विश्वस्त हुन सक्छौं? म फेरि पनि भन्छु, केही समयहरूलाई सारेर ती जो साथीहरू 47 जना 66 जनाले असहमति राख्नु भएको छ, कमिटीकै साथीहरूले उहाँहरूले राखेका बुदाहरूमा छलफल गराएर अनि सबैलाई सहमति बनाएर अगाडि लिएर गयो भने हाम्रो कुनै आपत्ति छैन। सहमतिमा गयो भने यदि सहमतिमा जान सकेन र असहमति रह्यो भने त त्यसलाई त संस्थामा नेतृत्व गर्नेले सोध्नु पर्यो कि मैले भनेको हुनै पर्छ भनेर अगाडि जानु भएन नि त। कमसेकम संस्थाको हितको लागि पदाधिकारीहरूले अझ लचकता अपनाएर सुत्नुपर्ने अवस्था होइन र यो। यस्तो अवस्थामा तिमीहरू माने नमाने 2-4 जनाले विरोध गरेर केही हुँदैन। 2-4 जनाले विरोध गरे अवस्था छ आज। त्यो त अध्यक्षले पटक पटक असन्तुष्ट पक्षसँग अथवा फरक मत राख्ने साथीहरूसँग छलफल भइरहेको थियो, पटक पटक हामीले छलफल पनि गरेका छौं पनि भनिरहनु भएको थियो नि। छलफल गर्दै पनि जाने, हाम्रो कुरा यही हो, यही लागू गर्नुपर्छ भनेर हुँदैन। कमसेकम उहाँहरूले राखेको विधि र विधान र प्रक्रियाको कुरालाई चाहिँ पहिला एडप्ट गर्नु पर्यो नि। नोटिस निकाल्ने कुराहरू कमसेकम मैले त्यही छलफलमा कुमारजी र हाम्रो हेमराजजी दुईजना अध्यक्ष महासचिव दुवैजना भएको मिटिङमा मैले के भनेको थिएँ भने पहिला तपाईहरुलाई जिताउने 2600 को नाम, डेलिगेटको नाम पब्लिस गर्नुहोस् कृपया भनेर भनेको थिएँ। अहिलेसम्म पनि तपाईले त्यो नाम पब्लिस भएको देख्नुहुन्न। प्रक्रिया मिलेन, प्रक्रिया मिलाउनु पर्यो। र अन्त्यमा कुलजी, जस्तो चुनावमा भनौं न प्रत्याशीको रूपमा आइसकेपछि
यस अघिका दृष्टान्तहरू हेर्ने हो भनेदेखि गैर आवासीय नेपाली सङ्घमा चुनाव हारिसकेपछि पराजित भइसकेपछि त्यति सक्रिय भएको पाइँदैन। तपाईँको यो नवौँ अन्तर्राष्ट्रिय महाधिवेशन पछि पनि यो सक्रियतालाई देख्दा तपाईँ आगामी निर्वाचनको लागि अथवा आगामी नेतृत्वको लागि तयारी गर्दै हुनुहुन्छ भनेर बुझ्दा हुन्छ? वसन्तजी फेरि पनि म के अनुरोध गर्न चाहन्छु भने म पदको लागि मात्रै मेरो भावनाले सामाजिक काम गर्ने व्यक्ति हुँ। म पदको लागि मात्रै कहिले पनि लालायत होइन। यो कुरा चाहिँ म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु। मेरो सक्रियता हेर्नुहोस् लामो समयदेखि म अरू कुनै सङ्घ संस्थामा नरहिकन जति चाहे त्यो अरू ब्लेम लगाउने होस्, म यो गैर आवासीय नेपाली सङ्घको हितको लागि यही संस्थामा मात्रै काम गरेर मान्छे हो लामो समय, तपाईँहरूलाई थाहा नै छ। र यो अवस्थामा यो संस्थामा लामो समय काम गर्दै गर्दा विभिन्न साथीहरूले मलाई खोज्नु, कुलजी तपाईँलाई चाहिँ धेरै साथीहरूले 50% मत ल्याएर अगाडि बढाए के अरे आएको साथी हो, तपाईँले चाहिँ आफ्ना कुराहरू राख्नुपर्छ, छोड्नुहुन्न भन्ने तमाम साथीहरूका कुरा आइरहेका अवस्था छन्। यो अवस्थामा मलाई यहाँसम्म सिकाउँदै लिएर आउने तमाम संसारभरिका आदरणीय गैर आवासीय नेपाली साथीहरूले राखेको कुरालाई इग्नोर गरेर अगाडि बढ्न मैले नसकेको अवस्था हो पहिलो कुरो। र दोस्रो कुरो के हो भने सामाजिक व्यक्तित्व समाजमा केही राम्रा कुराको लागि जहिले पनि पछि हट्दैन। आफ्नो व्यक्तिगत स्वार्थ हो भने स्वार्थको लागि अगाडि बढ्छ र त्यो सिद्धिएपछि पछाडि हट्छ। मेरो व्यक्तिगत स्वार्थ नभएको कारणले म कहिले अगाडि कहिले पछाडि होइन, म निरन्तर समाजसेवामा लागिरहन्छ। जहाँसम्म अर्को चुनावको तयारी हो भनेर भन्नुभयो, यसमा म अहिले नै सकभर यो पान्डामिकको बेलामा हामीले आफ्ना सदस्यहरूलाई बृहत्तर रूपमा सहयोग गर्ने मौका मिलेको थियो र मौका मिलेको छ। अहिले 17 वर्षमा आफ्नै सदस्यहरूको समस्या छ। मिल्लिसदेखि मलेसियासम्मका भनेपछि त्यो सम्भावनालाई नकार्न सकिँदैन हामीले। होइन, यो बेला चाहिँ हामी घोषणा गर्नुभन्दा नि काम गरेर अगाडि बढ्न सकेको भए अझ उपयुक्त हुन्थ्यो। र भोलि तपाईँ क्वेसनमा आउँदाखेरि भोलि जसरी साथीहरूले सदस्यता देखाउनु भएको छ, यो संस्थाको नेतृत्व गर्नुपर्छ कुलजी भनेर भने म पछि नहट्न पनि सक्छु। तर जुन संस्था हो, यो संस्था जुन उद्देश्यले हामीले सुरु गरेका थियौँ त्यो उद्देश्य सहित अगाडि बढाउनको लागि हामीले कतै संस्था अहिले एउटा नराम्रो बाटोतिर जान लागेको कि भनेर सजग गर्नु मलाई दिएको माइन्डेड हो भनेर पनि म सक्रिय रूपमा छु भन्ने मैले आफूले महसुस गरेको छु। र अन्त्यमा कुलजी यो वर्तमान कार्य समितिका कामहरू जति पनि गर्दै आइरहेको छ त्यसमा केही असन्तुष्टि पनि होलान्। तपाईँलाई लागेको राम्रो पक्ष के? अहिलेको कार्य समितिले के काम गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई? होइन, अहिलेको कार्य समितिले पाण्डमिकको बेलामा केही प्रयासहरू गर्नुभयो, त्यसको म सराहना गर्छु। र फेरि पनि के भने यो सामाजिक कार्य हो भने जस्तो सबैको हुँदैन। समाजमा आएर केही दिन खोज्छ भने त्यसलाई सम्मान गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा सधैँ रहन्छ। र मैले सरसर्ती हेर्दाखेरि चाहिँ पाण्डमिकले गर्दाखेरि उहाँहरूलाई चाहिँ जति सोचेको जति गर्नु सक्नुहुन्थ्यो अथवा गर्नुहुन्थ्यो होला त्यो गर्न नसकेको पनि महसुस गरेको छु। तर पनि जति गर्न सकिन्थ्यो त्यसमा एकदमै चुकेको महसुस गरेको छु। हेर्नुहोस्, भूकम्पको उदाहरण हेर्नुहोस्, अहिले भन्दा 18 सिचुएसन थियो तर एनआरएललाई नेपालभरि चिनाउने मौका मिल्यो र चिनियो र त्यति बेला कत्रो हाइट बढ्यो। अहिले घर बसी बसी आफ्ना मेम्बरलाई अझ बढी गर्न सकिन्थ्यो, त्यो गर्न नसकेको मैले महसुस गरेको छु। कुलजी, तपाईँको यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू वसन्तजी। अब यो अहिलेको सन्दर्भमा चलिरहेको गैर आवासीय नेपाली सङ्घको यो परिस्थितिलाई लिएर तपाईँले मेरा केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। फेरि पनि अन्त्यमा म के भन्न चाहन्छु भने म व्यक्तिलाई केन्द्रित गरेर अथवा कसैलाई फाइदा र घाटाको उद्देश्यले यत्रो ठुलो सञ्जाललाई लाने प्रयास नगरौँ। बृहत्तर जो हाम्रा गैर आवासीय नेपाली साथीहरू छन् र यी साथीहरू मार्फत नेपाललाई हामीले जुन कल्पना सोचाइ बनाएका छौँ एउटा समृद्ध बनाउने, त्यो बाटोमा लानको लागि नेतृत्वदेखि लिएर सम्पूर्ण संसारभरि रहेका गैर आवासीय नेपाली साथीहरूले काम गरेर अगाडि बढौँ भनेर पनि अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच। नमस्ते। यहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घका पूर्व उपाध्यक्ष कुल आचार्य। विशेष गरी गैर आवासीय नेपाली सङ्घ एनआरएनको विशेष अन्तर्राष्ट्रिय महाधिवेशनको बारेमा विधान संशोधनको विषयमा केही बहसहरू सुरु भएका छन्। जनवरी अन्तिम साता हुने सङ्घको विशेष अन्तर्राष्ट्रिय महाधिवेशनको विषयमा फरक धारणाहरू पनि आइरहेका छन् र असन्तुष्टि पनि देखिएका छन्। यस विषयमा हामीले थप उहाँसँग कुराकानी गऱ्यौँ। र आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा सहित आजको यो
प्रस्तुतिबाट म बसन्त राणा भाट आज्ञा चाहन्छु। नमस्ते।